रमाइलो टेलिभिजन को लागि ओईपीएल द्वारा प्रस्तुत। कसले भन्यो माइलीले हारिन भने? जो भएकै छैन, हुँदै होइन, त्यो नभएर हारिन्छ। झगडा कहाँ भएको छ? हाम्रो झगडै पर्दैन, त्यो आफूले आफैलाई महारानी ठान्छ। म त्यसलाई त्यसको आफ्नो औकातमा ल्याउने कोसिस गर्छु। तिमी तिम्रो ठाउँमा बस्छ, अस्मिता आफ्नो ठाउँमा बस्नु पर्छ। आइन्दादेखि अस्मिताको जीवनमा कुनै पनि कुराको दखल अन्दाज दिन तिमी बन्द गर। हाम्रो अपराध कारण हुँदैन। यो हाम्रो कुल खानदान मात्रै रवि, यी सब कुराहरूबाट कहाँ पृथक रहन सक्छ?